उहाँले जे पनि गर्न मिल्छ, मोदी लायो भन्दैमा जे पनि गर्न मिल्छ, वर्दी लाएर आउनु पर्यो। जनता भोकै छ अहिले, जनता भोकै छ, जनता भोकै छ अहिले, खाद्यान्न पसललाई भनेको होइन कि, जनता भोकै छ यहाँ। अनि चेक कसरी किन्ने? पसल सहज तरिकाले खोल्न दिनु, सामाजिक दूरी हामी कायम गर्छौँ, सुरक्षाको काम हामी गर्छौँ, सामाजिक दूरी कायम गरौँ। जस्तो होला यहाँ पनि विचार गर्नुहोस् है, फुल विचार दादागिरी तेरो प्रहरी छ भन्दैमा लुगा खोल्यो भने पाकी होइन यो कोयो शिक्षित मान्छे यो रोगसँग लड्नु न हामीसँग लडेर के फाइदा ए सर भोक लागिरहेछ, के गर्ने भने भोक लागिरहेछ, के खाने खाने कहाँ पैसा खोइ पैसा खोइ यहाँ मेरो गोजी हेर्नुहोस् मलाई यति पछि पैसाले पुग्छ लुगा लाउँदैमा जे पनि गर्न मिल्छ बाहिरको मान्छे खालि पैसाले दादागिरी देखायो दादागिरी देखायो प्रहरीले यहाँ प्रहरी तपाईँ खानु पर्दैन यिनीहरूको तलब आउँछ नि भाडाकोले तिर्ने खानु पर्दैन हामी सबै अर्को जिल्ला पनि आएको मान्छेहरू यदि तपाईँले पठाइदिएछ तपाईँले घर पठाइदिनु तपाईँले भएन हामीले बन्द गर भनेर आयो तर सिटी काउन्सिलले बन्द गर्नु खानु पर्दैन क्या तपाईँहरू खानु पर्छ 80-90 दिन भइसक्यो 2-4 दिन हो र यो
जनताले खानु पाएको छैन द्वन्द होला यहाँ विचार गर्नुस् बोल्नु पर्यो नि त जनताले हामी मात्रै बोल्ने अनि भोक लाग्यो यहाँ भोक लाग्यो के खाने भोक लाग्यो भने भोक लाग्यो के खाने म भोकै छु त्यो समस्याको पसल खुल्दैमा हुन्छ अनि बेच्नु परेन व्यापार गर्नु परेन रोगसँग जुड्नुहोस् पहिला भोक लाग्यो भने पहिला बाँच्नुहोस् पहिला भोक लाग्यो भने भोक लाग्यो बचाउनुहोस् भोक लाग्यो भने तपाईँलाई तलब आउँछ तपाईँलाई खाजा दिन्छ हामीलाई के दिन्छ अनि बेस्तारी तपाईँहरू पनि बोल्नुहोस् हामीले बोल्दाखेरि तपाईँलाई बिस्तारी भन्नुहुन्छ भनेदेखि हामी खाने भोक लाग्यो भोक लाग्यो के खाने पसल भोक लाग्यो भने के खाने विवाद तपाईँहरूले पनि विवाद नगर्नुहोस् पुलिस तपाईँहरू हल्ला नगर्नुहोस् यहाँ हामी भोक लागिरहेछ भोक होइन खाना पाएको छैन यहाँ त्यही भएर राम्रोसँग बोलिदिनुहोस् जनतालाई तर्साउनु चोर डाकालाई तर्साउनु त्यहाँ